गए उधर बरखा कति गए उधर बरखा भन्छौ अझै परिखा परिखा गयो जोबाना केमा तिम्रै हो भाना कि मायाले भोबाना सुर्ती मार्दै मार्दै गयो जोबाना भोटा माग्दै माग्दै गयो जोबाना। सम्पूर्ण मेरा शुभचिन्तकहरू जसले मलाई देश परदेशबाट मलाई चाहिँ एउटा शुभेच्छा गरिराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ, यहाँ सबैलाई एकदम आभारी छु। सबैलाई धन्यवाद। आज माथिबाट तल झर्दै गर्दा खेम सेन्चुरीको यो प्रचार भिरेका थुप्रै साथीहरू देखियो। खेम सेन्चुरीले आज कलाकार भन्दा पनि हाम्रो संस्थाको नेतृत्व गर्ने नेताको रूपमा अब अगाडि बढाउनुपर्छ भन्ने हिसाबले कलाकार साथीहरूले सोचिराख्नु भएको छ, कस्तो अनुभूति गर्नुभएको छ? एकदमै रमाइलो छ। यो हाम्रो चाहिँ केन्द्रीय आठौँ महाधिवेशन सम्पन्न हुन गइरहेछ, भइसक्यो। अब चुनावी प्रक्रिया अगाडि बढ्दैछ, यसमा चाहिँ अब संस्थालाई नेतृत्व गर्ने, संस्थामा चाहिँ अलिकति राम्रो सृजित गर्ने, सृजनाहरू गर्ने, राम्रो कामहरू गर्ने मान्छेहरूलाई एउटा चाहिँ भनौँ न अब सदस्य मार्फत होस् अरे कुनै पनि पद मार्फत होस् त्यहाँ चाहिँ एउटा एक खालको ठेगाना लगाइन्छ। त्यही हो, अब हामी पनि के अरे चाहिँ संस्थालाई माया गर्ने, हाम्रो देशलाई माया गर्ने, संस्कृतिलाई माया गर्ने भएको कारणले गर्दा यो संस्थामा देशैभरिका जति पनि कलाकारहरू हुनुहुन्छ यसमा आबद्ध हुनुहुन्छ। त्यसमा हरेक सुख दुःख होस्, चाहे कुनै पनि के अरे चाहिँ चिजबाट किन नहोस्, संस्थामा चाहिँ रहनुपर्छ, संस्थामा बस्नुपर्छ, एकअर्कालाई सहयोग गर्नुपर्छ, नयाँ नयाँ सृजनाहरू कतिको उत्साहित हुनुहुन्छ तपाईँ? एकदमै उत्साहित छु, एकदमै खुसी छु। पहिलोपटक हो म केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवार दिएको, सबैले चाहिँ माया गरिराख्नु भएको छ, सबैले साथ दिइराख्नु भएको छ। आफू जे हो त्यही गरी मिठो गरी लेख्नु भएछ। देशका लागि संस्कृति, संस्कृतिका लागि मौलिकता, मौलिकता जगेर्नाका लागि मेरो प्रयास, त्यो सदैव तपाईँले प्रयास गरि नै राख्नु भएको छ। खुला सदस्य पदमा कतिजना तपाईँहरू निर्वाचित हुनुहुन्छ? सम्भवत अलिक बढी नै हुनुहुन्छ, 180 समथिङ कति मनोनयन दर्ता गर्ने कुल सदस्यहरू चाहिँ कति निर्वाचित हुने हो? महिला तर्फबाट 7 समथिङ होला, अनि तपाईँको यता पुरुष तर्फबाट चाहिँ 15 हो। त्यसमा चाहिँ उम्मेदवारहरू चाहिँ अथानै छन्, त्यो चाहिँ 100 जति भिड्दै हुनुहुन्छ, 15 अट्ने हो तपाईँ? 15-20 भित्र अट्ने हो। त्यसभित्र म अट्छु भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ? त्यस्तो छैन, सबै अट्नुपर्छ भन्ने हो, मै मात्र होइन, जो जसले जति तर समस्या चाहिँ के हो भने 16 अट्यो भने भित्र अटिँदैन। त्यो म आभारी हुन्छु, अब मलाई साँच्चीकै माया गर्दो रहेछन्, मेरो सृजनालाई माया गर्नुहुन्छन्, म योग्य रहेछु, म केही गर्न सक्छु भन्ने पनि मलाई त्यो एउटा प्रयास हुने हो। एकदमै उत्साहित छु म। सामाजिक सञ्जालमा बिहान फेसबुक खोलेर हेर्दाखेरि तपाईँका प्रचारहरू त्यहाँ प्रचार व्यापक रूपमा हिन्दी प्रदेशमा नरहनुभएका देश विदेशमा रहनुभएका लोकप्रेमीहरूले तपाईँको प्रचार सेयर गरिराख्नु भएको, तपाईँको पोस्ट सेयर गरिरहनु भएको, अरू साथीहरूले पनि तपाईँको पक्षमा मत मागिरहनु भएको देखेका थियौँ। मत त थुप्रैबाट मागिरहनु भएको छ, तर यति बेला टेलिभिजनमा वा युट्युबमा तपाईँलाई स्क्रिनमा बसेर हेर्दै गर्नुभयो कि बुढी आमाले खेम सेन्चुरी नेता हुन लागेछ भन्ने सोच्नुभयो होला भोट माग्दैछ भनेपछि। अब त्यो सोच्दै गर्नुभएका आमाहरूलाई पनि म यहाँ निर्वाचनमा लडेको छु भन्ने खालको कुरा गीतै मार्फत भनिदिनु भयो भने आभारी हुने थियौँ। सरी मैले बुझिनँ, अलिकति गीत सुनाइदिनु भयो भने आभारी हुने थियौँ भन्ने नै हो सार चाहिँ। कति गए उधर बरखा कति गए उधर बरखा भन्छौ अझै परिखा परिखा गयो जोबाना केमा तिम्रै हो भाना कि मायाले भोबाना सुर्ती मार्दै मार्दै गयो जोबाना भोटा माग्दै माग्दै गयो जोबाना। सम्पूर्ण मेरा शुभचिन्तकहरू जसले मलाई देश परदेशबाट मलाई चाहिँ एउटा शुभेच्छा गरिराख्नु भएको छ, शुभकामना दिइराख्नु भएको छ, यहाँ सबैलाई एकदम आभारी छु। जति पनि गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँ सबैलाई एकदम धन्यवाद छ। एकैछिन पछाडि खेम सेन्चुरीलाई लोकदरी प्रतिष्ठानको केन्द्रीय सदस्यको रूपमा सम्बोधन गर्न पाइयोस्, धेरै धेरै शुभकामना, समयको लागि धन्यवाद। थ्याङ्क यू।